अहिलेको परिस्थिति राजनीतिक परिस्थिति अत्यन्त गम्भीर भएर गइरहेको छ देशको र नेपाली कङ्ग्रेसको परिस्थिति पनि अत्यन्त गम्भीर भएर गएको छ। नेपाली कङ्ग्रेसभित्र अहिले जुन घटनाहरू घटेको छ हाम्रै साथीहरू यो नक्कली भुटानी शरणार्थीको मुद्दामा फस्नुभएको छ फसाइएको छ जे सुकै होला त्यसले नेपाली कङ्ग्रेसको मात्रै होइन हामी सबैको नेपालीकै शिर निहुरिएको म भन्छु। यति लज्जास्पद र राष्ट्रघाती कामहरू भएको छ यसमा त्यसलाई हामीहरूले कुनै किसिमको ढाकछोप गरेर अगाडि जानै सक्दैन र गर्नै हुँदैन। कुनै पनि बहानामा हामीहरूले यसलाई ढाकछोप गर्ने कोसिस गर्यौँ भने नेपाली कङ्ग्रेसको अवस्था के हुन्छ त्यो त म भन्न सक्दिनँ अहिले। अप्ठ्यारै परिस्थितिमा नेपाली कङ्ग्रेस गइहाल्छ तर देशकै अवस्था पनि नाजुक भएर जान्छ किनभने यो मुद्दा तपाईँको नेपालभित्र मात्रै सीमित छैन। अब यो मुद्दा अन्तर्राष्ट्रियकरण भइसकेको छ त्यसै यो मुद्दा यति सजिलो गरी आइरहेको म देख्दिनँ। नेपालको प्रहरीहरूलाई जुन ताकत पाइरहेका छन् त्यसै आइरहेको छैन भन्ने कुरा पनि हामी बुझौँ। कुनै पनि बहानामा कसैलाई पनि कुनै किसिमको प्रलोभनमा होस् या गलत काम गरेको छ भने त्यसलाई दण्ड हुनै पर्छ भन्नेमा दुईमत छैन र यसै विषयमा तपाईँको म त थिइनँ त्यो बेला तर मैले गगनजीसित मेरो टेलिफोनमा कुरा पनि भएको थियो के गर्ने भन्ने कुरा भएको थियो अनि मैले भने होइन तपाईँहरू हुँदै हुनुहुन्छ निलम्बनैको कुरामा जाउँ हामी क्लिन चिट भयो भने त फेरि आइहाल्नुहुन्छ नि भनेर मैले पनि तपाईँको भनेको थिएँ। त्यसमा हामीहरूले नेपाली कङ्ग्रेसलाई मात्रै हेर्ने होइन कि देशलाई कसरी हामीहरूले हेरेर अगाडि जाने त्यतातिर हामीहरूको ध्यान जानुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। आदरणीय साथीहरू भ्रष्टाचारको यो जालोले भोलि अरू कता कता कसलाई कसलाई हान्छ त्यो आफ्नो ठाउँमा छ तर यो सँगसँगै धेरै मुद्दाहरू आइरहेका छन्। कतै तपाईँहरूले पनि सुनिरहनु भएको होला बुझिरहनु भएको होला यो मुद्दालाई अलिकति कमजोर बनाउने कुरालाई अरू मुद्दाहरू ल्याएर कमजोर बनाउने हो कि भन्ने चिन्ता तपाईँ हामीहरूलाई लागेको छ हामी सबैलाई लागेको छ।